असारेको बोटमा चाहिँ झुन्डेर मरे त्यो चाहिँ प्लास्टिकको डोरी थियो अब त्यतिकै अब त्यति मजाले अलिकति डडा लाग्छ क्या त्यस्तो हेर्नु खुट्टा यतिको टेकेको थियो होइन यतिको चाहिँ टेकेको थियो अनि त्यहाँबाट हात चाहिँ यस्तै थियो मुठी पारेको थियो केही दिन अगाडि धमेरा शरीरभरि लागिसकेको एक युवाको चाहिँ सब फेला परेको छ र सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईं अनि हामी शेर्पाका टेलिभिजन दर्शकवृन्द नमस्कार अहिले हामी मोरङ कालेबुङ नगरपालिकामा आएका छौँ र यो भनौँ लेटाङ र कालेबुङको नगरपालिकाको जुन चाहिँ एउटा सिमाना जङ्गल भित्र चाहिँ एउटा 30-35 वर्षीय युवा चाहिँ मृत अवस्थामा झुन्डेको अवस्थामा फेला परेको छ र त्यसै गरी बाइक 100 मिटर पर्तिर राखिएको छ भने झुन्डेको चाहिँ 100 मिटर पर्तिर छ र प्रत्यक्ष रूपमा सो झुन्डेको स्थानमा निगुरो टिप्दै गर्न आउने व्यक्तिहरूले देख्दाखेरि देखिसकेपछि यहाँ चाहिँ प्रहरी बोलाइयो र त्यसै गरी प्रत्यक्ष देख्ने युवासँग हामी यसबारेमा कुराकानी गर्नेछौँ त्यो झुन्डेको अवस्था कस्तो थियो कहाँनिर थियो हामी यहाँहरूलाई देखाउनेछौँ जौँ त झुन्डेको स्थान थिएन जङ्गलमा छौँ र योभन्दा अगाडि पनि धेरैवटा घटनाहरू यस जङ्गलमा चाहिँ घटेको मृतक अवस्थाको शवहरू फेला परेको हामीलाई स्पष्ट छ र आज पनि एक युवक जुन इटरी भनेर चाहिँ सुन्नमा आएको छ एक इटरीको चाहिँ 40-45 वर्षको युवक एक इटरीबाट हुनुहुन्छ भन्ने कुरा हामी सुनेका छौँ र एक इटरीबाट आएका युवक चाहिँ 30-35 वर्षको युवक चाहिँ मृतक अवस्थामा फेला परेको भन्ने कुरा हामीले सुनेपछि हामी वास्तविकता के रहेछ भनेर जुन घटनास्थलमा आइपुगेको छौँ र क्यामेरा होइन अनि भेटेर यहाँ बाइक भेट्यो भने मान्छे पनि हेरौँ भन्नु एउटाले चाहिँ भन्नु चाहिँ एकजनाले त्यहाँदेखि बुढो मान्छे थियो पर्खेर यहाँ निस्केर अनि एक दुईवटा बाइकलाई भन्नु चाहिँ हामी माथि चाहिँ मिल्ने भन्नु यो घटना चाहिँ कति बेला घटेको थियो होला यो थाहा छैन 3-4 दिन भइसक्यो ए 3-4 दिन लास्ट यही थियो है बाइकको त टोकाहरूमा पनि पुरा छ हामीले ए अँ पुरा उयो बनाइसकेको बाइक चाहिँ कहाँ पुऱ्याएको थियो भन्नुभयो बाइक यहाँ म बाइक ए बाइक पनि यहाँ भित्रै हालेको थियो के लाग्छ तपाईँलाई चाहिँ बाइकको माथिबाट एउटा टोकियोले दिशा गरेको चाहिँ थियो किराकिर परिसकेको थियो क्या चक्काहरू पुरा अलिक आधी चक्का चाहिँ उयो बाइक हेलमेट यहाँनिर उहाँले चाहिँ बाइक यहाँ यहाँ माथि हो माथि बाइक चाहिँ राखेको यहाँ जस उहाँले चाहिँ बाइक लुकाउनु भएको भनेर बुझ्नु होइन जस्तो अब यहाँ भित्र राख्नुको कसैले नभोस् भनेर र अब जहाँ चाहिँ उहाँ थुनिनु भएको थियो उहाँ झुन्डेको ठाउँ चाहिँ उहाँ त अहिले हामीलाई लगिरहनु भएको लाग्यो यस्तो बाटोमा अलिकति धर्का तानेको थियो क्या त्यहाँबाट भित्र सिधै जान्छ अनि एउटा यो असारेको बोटमा चाहिँ झुन्डेर मरेको छ ए असारेको बोटमा चाहिँ झुन्डेर मरेको हुन्छ त्यहाँ जाउँ न त हामी खोज्यौँ भन्दा अब पहिला चाहिँ 8-10 जना चाहिँ पुलिस पनि थियो त्यो अगाडि भनेकोले अनि यहाँ बाइक चाहिँ देखिन होइन यहीँ छ भने अनि यता कता होला भनेर अनि त्यो चाहिँ खोजिन अनि पुलिसहरू आयो अनि गएर चाहिँ हामीले खोजेको त्यतिखेर 25-26 जना कति घन्टा समयपछि चाहिँ भेटाउनु भयो खोजेको खोजेको त्यस्तै 15-20 मिनट
तलबाट मान्छे त्यो जसले देखेको थियो त्यो मान्छेले चाहिँ पुलिस लिएर आइसकेको थियो, त्यो मान्छेले चाहिँ पुलिस लिएर आएर अनि त्यो ठाउँमा चाहिँ हामी पुगेको, उसले पनि देखेन, पछि खोज्दै खोज्दै जाँदाखेरि चाहिँ त्यो ठाउँ देखेको। अब त्यो ठाउँ चाहिँ म पनि पुऱ्याउनु सक्छु सक्दिनँ मलाई थाहा छैन यो चाहिँ। केले धर्का तानेको छ यहाँनिर? धर्का यस्तो रोडमा होइन, लट्ठीले तानेको छ सर, र अब पानी परेर खोइ यो यो खाले रुख छ नि, यो खाले दुइटा छ त्यो ठाउँमा, यही बाटोको यही साइडमा हो, हेर्दै जानुपर्छ बिस्तारै, धेरै माथि त छ। यो यसरी भाँचेर चाहिँ सिमाना छोड्दै हिँडेको रहेछ भित्र जङ्गलभित्र, मृत अवस्थामा एक इटरीका युवा भेटिएको, झुन्डिएको अवस्थामा भेटिएको भन्ने कुरा आएको छ। हामी जङ्गलभित्र आएका छौँ, यहाँ खोजिरहेका छौँ। असारेको बोट त यहाँ पनि छ त, यो त होइन नि, एकदम यहाँ चाहिँ फाडी फाडिएको पनि छ, देख्न सक्नुहुन्छ, सफा पनि गरिएको छ। यस्तो थियो मान्छे, यस्तो तरिकामा थियो कि, मुठी फेरि यत्तिकै थियो मुठी, यत्तिको थियो भने चाहिँ यत्तिको मात्रै टेकेको थियो क्या, फुम्चिरहेको थियो। प्लास्टिकको डोरी थियो, अब त्यतिकै अब त्यति मजाले अलिकति डर लाग्छ क्या त्यस्तो हेर्नु मैले, मलाई त्यति मजाले हेरिनँ, यता अब यता फर्किएको थियो, उता चाहिँ उता पछाडि पनि थियो। यसो अन्दाजी कति उमेर जस्तोको थियो दाइ? 39 वर्ष जस्तो थियो, त्यस्तै लाग्यो मलाई चाहिँ होइन, जिउमा चाहिँ धमिरा हुन्छ नि, धमिरा हुने त्यो पुरै लागिसकेको थियो, अनि यस्तो हातमा सानसानो घाउहरू भएको थियो, सानसानो यहाँ 4-5 दिनै भइसक्यो, 4-5 दिन भइसक्यो घटनाको जुन प्रत्यक्षदर्शी हजुर है, मेन देख्ने मान्छे अर्कै छ, अर्कै मान्छेले चाहिँ यहाँ बाटोमा 2-3 बाइकलाई भनेछ, त्यो बाइकले चाहिँ माथि गएर भन हामीलाई, कमलपुरको भाइहरू रहेछ, त्यो भाइलाई भनेछ, अनि त्यो भाइहरूको ग्रुप 6-7 आयो काशी, अनि त्यो मान्छे चाहिँ यहाँ देख्ने मान्छे चाहिँ गएर पुलिसलाई इन्फर्म गरेछ, अनि पुलिस लिएर आउँदै थियो, ठिक हामी आएर त्यो बाइक चाहिँ देखेको, पहिला बाइक देखेको थियो, झुन्डेको चाहिँ देख्नुभयो हजुरले? पछिबाट अनि यहाँ माथि त्यो मान्छे आयो नि त, त्यो देख्ने मान्छे अनि यहाँ मरेको छ भनेर अनि हामीलाई चाहिँ देखाएको, के अरे जुन देख्ने मान्छेले चाहिँ निगुरो खोज्दै जुन हजुरले जुन मृतकको अवस्थाको एउटा सप हेर्नुभयो त्यो जुन मृतकको है, त्यसको यता हेर्दाखेरि नि तपाईँको आफै आत्महत्या गरेको कि कसैले हत्या गरेको जस्तो के देखिन्थ्यो? त म केही भन्न सकिँदैन नि, त्यस्तो अब त्यस्तो अवस्थामा त्यो झुन्डिरहेको अब देखेको काशी अब थाहै हुँदैन हामीलाई, अब झुन्डिरहेको देख्नुभयो अनि खुट्टा पनि भुइँमा टेकिरहेको थियो भने नि त, यतिको टेकेको थियो होइन, यतिको चाहिँ टेकेको थियो अनि त्यहाँबाट हात चाहिँ यस्तै थियो, मुठी पारेको थियो, जस्तै जस्तै तपाईँ हामीले पनि एकछिनको लागि इमेजिन गरौँ न होइन, सोच्दा पनि त अब त्यसरी त मरिँदैन जस्तो लाग्छ नि त होइन, त अब हामीले नि एकछिनको लागि मर्नु त कहाँ मरिन्छ जस्तो लाग्छ, त्यही त खुट्टा टेकिरहेको छ होइन त, छटपटाउनु पर्ने भटपटाउनु पर्ने, अब फेरि प्लास्टिकको डोरीहरू नुङ्गिन्छ भन्छ कि, त्यो मलाई चाहिँ थाहा छैन होइन, प्लास्टिकको डोरीमा अब धेरै मान्छे मरे, हिजो अस्ति यहाँ माथि पनि मरेको थियो, त्यो मान्छे चाहिँ यसरी नै मरेको थियो क्या झुन्डेर घरमै, यही घरमा एउटा साथी नि हो, दाइहरू हो, दाइको चाहिँ बुढी त्यस्तो भएको थियो, धेर भएको छैन,
पन्ध्र सोह्र दिन भयो। डोरी चाहिँ मोटै थियो है घाँटीमा? डोरी नभए पनि यत्रो चाहिँ थियो एउटा औँलाको। भनेपछि तपाईँहरू त्यहाँबाट खोज्दै आउनुभयो, खोज्दै आएपछि त्यहाँनिर यो माथिबाट अघि आयौँ न, त्यहाँ मैले बाटो हेरेँ, त्यहाँ माथि गएर रोकेको थिएँ नि, त्यो ठाउँमा देखेँ, अनि त्यहाँबाट चाहिँ यो त आएको क्या तल झरेको। भनेपछि पुलिस प्रशासनले उहाँको आफन्तलाई नबोलाइकन चाहिँ त्यो थाहा छैन, त्यहाँबाट हामी हेऱ्यौँ गयौँ हाम्रो हामी यहाँ काममा बिजी हुन्छौँ होइन, त्यति अब यहाँ आएर हेर्ने, तर बेलुका हो हाम्रो काम सिद्धिसकेको थियो, हिसाबहरू मात्रै गर्नु लागि। बेलुका भने चाहिँ कति जति बजेको थियो होला अन्दाजी? बेलुका भन्दा पनि त्यस्तै दुई बजेको थियो होला, बेलुका भन्दा पनि दुई चाहिँ बजेको, दुई दुई तिन बजेको थियो होला, त्यो घडी पनि हेरेन, यता फर्केको थियो, मैले त फेसको फेस देखेको हो नि त, फोटो छ तपाईँहरूलाई फोटो म दिलाइदिनु सक्छु, फोटो दिलाइदिन्छु। दर्शक यही रुखमा चाहिँ केही दिन अगाडि धमेरा शरीरभरि लागिसकेको एक युवाको चाहिँ सब फेला परेको छ, र यति बेला त्यो सब चाहिँ इटरी निवासी बाइक